हाम्रा दुवै कार्यक्रम सञ्चालक मेरो असाध्यै आत्मीय मित्र रामजी पौडेल सर निकै चर्चित युवा लोकगीत गायक पनि हुनुहुन्छ। उहाँको आफ्नो छुट्टै पहिचान छ। प्रतिभा मैले भन्छु व्यक्ति एक हुनुहुन्छ तर प्रतिभा अनेक छौँ, हामीले धेरै माध्यमबाट देख्न पाउँछौँ। र मेरो असाध्यै आत्मीय मित्र रामजी पौडेल सर र अनि असाध्यै कमल विनायक शाखा भक्तपुरको लिडर श्री मुखियासु उहाँ दुवैलाई म शिरनेउरा नमस्कार गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। परमेश्वरको महिमामा, परमेश्वरको राज्यमा ईश्वर हुनुहुन्छ भनेर ईश्वर खोज्न बाहिर जानु नपर्ने रहेछ। ईश्वर त हाम्रो आत्मामा विराजमान हुनुहुँदो रहेछ। हामी त परमेश्वरले बनाएको मन्दिर रहेछौँ। यही मन्दिरमा, हाम्रो जिउँदो मन्दिरमा चाहिँ परमपिता परमेश्वरले बास गर्नुहुँदो रहेछ भनेर विश्वास गरेर यो पवित्र मन्दिरमा पाल्नुहुने तपाईँ सम्पूर्णप्रति पनि म प्रकाश दिप गैरीको तर्फबाट शिरनेउरा नमस्कार गर्न चाहे। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म शिशुको नाउँमा। सम्बोधन धेरै लामो नगरौँ, धेरै समय जान्छ र पनि स्टेजमा जति पनि विभिन्न जिल्लाबाट प्रमुख उपप्रमुख लिडर सम्पूर्णमा म प्रकाश दिप गैरीको तर्फबाट शिरनेउरा नमस्कार गर्न चाहे। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म शिशुको नाउँमा। हिजोको दिनमा मैले पनि ईश्वरलाई धेरै ठाउँमा खोजेँ। कहिले खुट्टामा खोजेँ, कहिले बुट्टामा खोजेँ, कहिले ढुङ्गामा खोजेँ, कहिले माटोमा खोजेँ। धेरै ठाउँमा भौतारिएँ, धेरै ठाउँमा गएँ, धेरै ठाउँमा पुगेँ, विभिन्न ठाउँमा पुगेँ। तर सर्वशक्तिमान परमेश्वर पिता स्वयं यहाँ आत्मामा हुनुहुँदो रहेछ, तर पत्तै थिएन, थाहै थिएन। तर जुन दिन रोमी 10 को अंगीकार गरेँ र जुन दिन रोमी 10 को अंगीकार गरेको दिनबाट बल्ल थाहा भयो कि परमपिता परमेश्वर त हाम्रै आत्मामा हुनुहुँदो रहेछ भनेर। त्यसैले अब समय असाध्यै यो सुरु पनि कसरी गरौँ, ईश्वरको महिमा कुन शब्दले कुन वर्डले, त्यो सायद मैले खोजेँ भने शब्दकोशमा पनि म भेट्दिनँ होला परमेश्वरको कुन वर्डले चाहिँ उहाँलाई सम्बोधन गर्ने। किनकि हिजोको दिनमा हामी हरेक एङ्गलबाट, हरेक तौर तरिकाबाट, हरेक ठाउँबाट हामीमा धेरै कमी कमजोरीहरू थिए। धेरै कमी कमजोरी हुँदा पनि परमपिता परमेश्वरले ती कमी कमजोरीलाई हटाएर पानीले पखालेको झैँ पखालेर परमपिता परमेश्वरले शुद्ध बनाएर आज उहाँको शक्ति सामर्थ्य हामीलाई दिएर, हे मेरा सन्तान अब त डरको आत्मामा छैनस्, अब त शक्ति सामर्थ्यमा छस् भनेर हामीलाई ढुक्क पार्नुहुने कति महान हुनुहुन्छ हाम्रो परमपिता परमेश्वर। हेर्नुहोस् त, मैले संसारमा आजकल यदि तपाईँ फलामको सानो टुक्रा किन्न पनि जानुभयो भने पैसाको त्यहाँ मोलतोल हुन्छ। तपाईँ हामी कहिलेकाहीँ कबाडीमा म गएको छु, कहिलेकाहीँ म कबाडीमा पुगेको छु। कबाडी खानामा पुग्दाखेरि मलाई कहिले सानो फलामको टुक्रा आवश्यक पर्छ, कहिले टिनको टुक्रा आवश्यक पर्छ। सानो त्यो काम नलाग्ने कबाडी खाना हो वास्तवमा भन्नुपर्दाखेरि। त्यो कबाडी खानामा गएर मलाई सानो फलामको टुक्रो ल्याउनुहोस् न भन्दा पनि यसलाई यति रुपियाँ र यति पैसा पर्छ, यति रुपियाँ पर्छ, यति 1000 र यति 100 पर्छ भनेर चाहिँ त्यसको मोलतोल हुन्छ। तर परमपिता परमेश्वरले हामीलाई बिना मोलतोल, बिना कुनै शर्त नराखिकन मेरा सन्तानहरूलाई जसरी एउटी आमाले आफ्नो सन्तानलाई निस्वार्थ भावनाले प्रेम गर्छन्, त्यस्तै कुनै पनि स्वार्थ नराखिकन, कुनै पनि मोलतोल नगरिकन हामीलाई परमपिता परमेश्वरले कति उच्च स्थानमा राख्नु भएको छ। त्यो शक्ति सामर्थ्य दिनुभएको छ। यो संसारका मानिसले पक्कै पनि दिन सक्नुहुन्थेन। तपाईँहरू धेरै कार्यालयहरू पुग्नु भएको छ होला। एउटा कुनै कागज, कुनै फाइल पुगेर गयौँ भने, कार्यालय पुग्यौँ भने अनेक खालको यति नम्बरको कोठा र उति नम्बरको कोठा, उति नम्बरको कोठा र उति नम्बरको कोठा, भर्याङ मुनिको र भर्याङ माथिको, तल र माथि गर्दा गर्दै दिन बिताएर आएका दिनहरू हामीले धेरैले भोगेका छौँ। तर परमपिता परमेश्वरले यति नम्बरको कोठा र भर्याङ तल र भर्याङ माथि केही पनि नभनिकन, हे मेरा सन्तान, तिमीले मेरा स्वर सुन्यौ, तिमीले मेरा आवाजलाई चिन्यौ, तिमीले मलाई पछ्याएका छौ भनेर निःशुल्क रूपमा हामीलाई शक्ति सामर्थ्य दिनुभयो। कति महान हुनुहुन्छ हाम्रो परमपिता परमेश्वर। त्यसैले
त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे बोझले दबिएका हो, हे बोझले थाकेका हो, हे दलदलमा फँसेकाहरू आओ, मनिर आओ र तिमीले उद्धार पाओ भन्नुहुने पिता कति महान हुनुहुन्छ। कसैले हिजोको दिनमा कसैले भन्नु भएन हामीलाई, कसैले भन्नुभयो भने मलाई रेकर्ड देखाउनुहोस्। कसैले तपाईँलाई भन्नु भएन यदि तपाईँ बोझमा दबिएको छ भने पहिला यति पैसा यो फलानो एकाउन्टमा जम्मा गर्नुहोस् अनि आउनुहोस्। हामी डक्टर कहाँ जाँदाखेरि पनि पहिला फलानाको चिट काट्नुहोस् अनि त्यो डक्टरलाई तपाईँसँग भेट्नु भनेर हामीले पहिला चिट काटेर 500, 800, 1000, 1200 कति हुन्छ त्यहाँको रुल्स अनुसार त्यो चिट काटेर बल्ल हामी डक्टरको मुख अगाडि देखिन जान्थ्यौँ। तर परमपिता परमेश्वरले निर्दोष मन लिएर आऊ, चिट काट्न जरुरी छैन, पवित्र मन लिएर आऊ भन्नुहुने पिता परमेश्वरलाई म मन्छेमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि हामी यो संसारमा आनन्दको निमित्त आएका थियौँ, खुसी हुनको निमित्त आएका थियौँ। हामी यो संसारमा किन आयौँ मैले पहिला पनि भनेको छु, आज धेरै नयाँ जनहरू पनि देखेको छु। गर्मी पनि बढ्न थाल्यो, धेरै गर्मी पनि भएको छ। यो पनि ईश्वरलाई धन्यवाद, केही छैन, हाम्रो लागि ठिक छ होइन। मैले पहिला पनि भन्ने गरेको थिएँ कि हामी यो पृथ्वीमा किन आयौँ होला, के 2-4 पैसा कमाउनको निमित्त, 2-4 पैसा कमाएर जोड्नको निमित्त, वैवाहिक सम्बन्ध जोड्नको निमित्त, कसैसँग कसैको छोरा हुनको निमित्त, कसैको बुहारी हुनको निमित्त, कसैको श्रीमान हुनको निमित्त, कसैको श्रीमती हुनको निमित्त, कसैको सासू हुनको निमित्त, कसैको आमा हुनको निमित्त, त्यति मात्रै हो त? पर्यो होइन, त्यो थिएन। परमेश्वरले त हामीलाई यो संसारमा किन पठाउनु भयो भन्दाखेरि जाऊ तिमीले अब यो संसारमा गएर मेरो महिमा गर, मलाई चिन र मलाई जान र मेरो मसँग परिचित हो भन्नको निमित्त पठाउनु भयो। तर हामी बाठो भनेर जात बनायौँ, धर्म बनायौँ, समुदाय बनायौँ, तल उच्चो निचो बनायौँ, धनी गरिब बनायौँ अनि उच्चो निचो बनायौँ। धर्म तेरो धर्म ठुलो, मेरो धर्म सानो, तेरो ठुलो धर्म, मेरो ठुलो जात, सानो जात, यी विभिन्न किसिमका यी जति पनि विभेदहरू बनाएर तछाड र मछाड गरेर हामी लडेर बसिरहेका छौँ। आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हाँस्नुहुन्छ होला कहिलेकाहीँ त, हेर त मान्छेहरू के गरिरहेका छन्, बौलाइरहेका छन्। मैले जात र धर्म बनाएन, यिनले जात र धर्म बनाएर लडाइँ गरेर बसिरहेका छन्। मैले त नर र नारी बनाएँ भनिरहनु भएको छ। त्यसैले परमेश्वरले हामीलाई जात र धर्म बनाउनको निमित्त र हामी यो पृथ्वीमा आएका होइनौँ। परमेश्वरले त भन्नुभएको छ, यदि तिमीले यो पृथ्वीमा हुँदा, यदि तिमीले यो धरतीमा हुँदा यदि मसँग तिमी परिचित भएनौ भने तिमीले जिन्दगीमा सधैँभरिको लागि, अनन्तको लागि तिमीले ठक्कर खानेछौ। यो पृथ्वीमा पहिचान गर, मसँग परिचित हौ। यदि तपाईँहरूले मलाई चिन्नको निमित्त सच्चाइ केन्द्र नेपालै आउनुपर्छ कि सच्चाइ केन्द्र नेपालको युट्युब च्यानल हेर्नै पर्छ सुशीला म्याडमलाई मलाई चिन्नको निमित्त, नत्र भने चिन्न सक्नुहुन्न, जान्न सक्नुहुन्न। यदि तपाईँहरूले सच्चाइ केन्द्र नेपाल आएर हामीलाई चिन्नुभयो, हामीले तपाईँलाई चिन्यौँ भने कुनै दिन तपाईँ हाम्रो घरमा आउँदाखेरि हामीले सिधै वेलकम गर्छौँ, आउनुहोस् तपाईँलाई के भयो, कुन समस्या बोकेर आउनुभयो, के समस्याले आउनुभयो। हामी किनकि चिर परिचित भइसकेका हुन्छौँ र हामी सहजै स्वीकार्छौँ। त्यसरी नै परमपिता परमेश्वरले हामीलाई यो धरतीमा मसँग परिचित हुनको निमित्त, उहाँसँग परिचित हुनको निमित्त हामीलाई यो धरतीमा पठाउनु भयो। तर हामीले बनाएको चिजमा परिचित भएर बस्यौँ, हामीले बनाएको ईश्वरमा परिचित भएर बस्यौँ, हामीले बनाएको चिज वस्तुमा अलमल्ल परेर बस्यौँ। नेवारीमा भन्छ गुली वासा होइन, कति अलमल भनेको त्यो भन्न खोजेको होइन। त्यस्तै अलमल परेर बस्यौँ, चिन्न पर्नेलाई चिनेनौँ, चिन्नै नपर्नेलाई चिनेर बस्यौँ, हिँड्नै नपर्ने ठाउँमा हिँड्यौँ। र परमेश्वरले आज के भन्नुभयो, मेरा सन्तानहरू गलत मार्गमा हिँडे, मेरा सन्तानहरू गलत ट्र्याकमा हिँडे, मेरा सन्तानहरूले गलत कुराहरू सिके भनेर सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हामीलाई चुन्नुभयो र तपाईँ हामीलाई चुनेको दिनबाट हजारौँले परमेश्वरलाई चिन्नुभयो, हजारौँले परमेश्वरलाई चिन्नुभयो। अब तपाईँ हामी हेर्नु त यति धेरै गुरु येशू मसीह भयौँ। हिजोको दिनमा एउटा गुरु येशू मसीह हुनुहुन्थ्यो,
र त्यहाँका केही धर्म गुरुहरूले, त्यहाँका केही धर्मलम्बीहरूले, त्यहाँका केही ठुला भनाउँदाहरूले, त्यहाँका केही मान्ने गुन्नेहरूले गुरु येशू मसीहलाई के गर्नुभयो थाहा छ? यदि यसलाई नष्ट गर्न सक्यौँ भने हाम्रो अस्तित्व रहन्छ, यदि यसलाई हामीले नष्ट गर्न सकेनौँ भने हाम्रो अस्तित्व मेटिन्छ भनेर हाम्रो गुरु येशू मसीहलाई क्रुसमा टाँगिए, मारिए, किला ठोकिए, तर जात र धर्ममा त्याग लगाइए। तर एकजना गुरु येशू मसीह त मार्नुभयो, तर आज लाखौँ गुरु येशू मसीह प्रकट भइसक्नु भएको छ। हेर्नु त, लाखौँ गुरु येशू मसीह हामी तयार भइसकेका छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यदि तिमीले यो धरतीमा रहँदाखेरि मलाई चिनेनौ, मलाई जानेनौ भने यो धरतीबाट तिमी बिदा भएर गएको दिन तिमी न्यायको कठघरामा पुग्नेछौ, जुन दरवाजामा पुग्नेछौ, जुन ढोकामा पुग्नेछौ, त्यो समयमा प्रभु भन्ने त छौ, तर मैले चिन्दिनँ, मैले जान्दिनँ भनेर के भन्नु छ त? मैले चिनेको छैन भन्ने छु भन्नु। त्यसैले आज हामी यहीँ परमेश्वरलाई चिन्नको निमित्त हामी यो पृथ्वीमा आएका हौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड धन्यवाद दिन चाहन्छु। मेरा महिमाहरू प्रकट धेरै छन्, मैले गरेका चिन्ह चमत्कार, मैले दिएका गवाईहरू धेरै छन्। एउटा उदाउँदै गरेको सूर्यलाई हेर त्यसलाई मैले बनाएँ, अस्ताउँदै गरेको सूर्यलाई हेर त्यसलाई मैले बनाएँ, यो आकाश हेर मैले त्यसलाई बनाएँ, यो धरतीलाई हेर मैले त्यसलाई बनाएँ, जति पनि आकाशमा लाग्ने ताराहरूलाई हेर त्यो ताराहरू पनि मैले बनाएँ, र यो चलिरहेको अक्सिजन मैले बनाएँ। तर मलाई चिनेन, जति पनि बने मद्वारा बने, म बिना कुनै पनि चिज बनेन, र तिमीलाई पनि मैले सृष्टि गरेँ। अब पनि तिमी जान्दैनौ, अब पनि तिमी बुझ्दैनौ भनेर परमपिता परमेश्वरले हामीलाई पटक पटक ढोका ढकढकाइरहनु भएको छ, पटक पटक हाम्रो कानमा बजिरहनु भएको छ। त्यसैले भनिएको छ, त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ युहानमा 1 मा भनिएको छ, तपाईँहरू हृदयको पार्टीमा चाहिँ लेखेर राख्न सक्नुहुन्छ। एउटा एकदमै जसरी गहनालाई चाहिँ हामीले आनन्दको साथ छ भनेर हामी विश्वास गर्छौँ, केयर गर्छौँ, त्यसरी नै हृदयको पार्टीमा चाहिँ एकदमै ढुङ्गाको अक्षर जस्तै बनाएर राख्नुभयो भने यो वचनले तपाईँलाई हरेक ठाउँमा काम लाग्छ, हरेक ठाउँमा तपाईँलाई काम गर्छ। त्यसैले भनिएको छ, हे मेरा सन्तान हो, सबै थोक उहाँद्वारा बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। जति पनि चिज बने, जति सूर्य बने, हावा बने, पानी बने, फलफुल बने, अन्नबाली बने, चौपाया बने, चरा बने, चुरुङ्गी बने, जीव जन्तु जति थोक बने, मनुष्य बने, मद्वारा बने, तर म बिना कुनै चिज पनि बनिएन भनेर परमेश्वरले स्पष्ट भन्नुभएको छ। तर हामी ठ्याक्कै ईश्वरको विपरीत भइरहेका छौँ। अहिले हामी ठ्याक्कै ईश्वरको विपरीत के गरिरहेका छौँ? धेरै कुराहरू ईश्वर विपरीत छन् यहाँ, तर ईश्वरले त्यही पनि हामीलाई के गर्नुभएको छ त? खबरदार गरिरहनु भएको छ। यो खबरदारी हो हाम्रो लागि। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले यावत कुरा बनाएँ भने के सामान्य तिम्रा शरीरमा भएका सामान्य रोगहरूलाई मैले तिम्रो शरीरबाट निकालेर फ्याँक्न सक्दिनँ र? के तिमी विश्वास गर्दैनौ? के तिमीले विश्वासमा ढुक्क हुँदैनौ, आनन्द हुँदैनौ? आज कयौँ साल, कयौँ वर्ष वैवाहिक सम्बन्धमा जोडिएका जोडीहरू आज सन्तान नभएर रोँदै र कराउँदै नै रहेका छन्। के तिमी विश्वास गर्दैनौ? म दिन्छु तिमीलाई, मेरो आशिष हो, मेरो योजना हो, त्यसमा पनि योजना छ, हरेकमा योजना छ। यदि तिमीले घर बनाउँदै गर्दाको क्रममा तिमीले कहिले सोचेका छौ? पहिल्यै तिमीले के गर्छौ त? पहिला घरेडीको योजना बनाउँछौ। मैले एउटा घरेडी लिन पाएदेखि फलाना ठाउँमा एउटा घर बनाउने थियो भनेर पहिला सोचमा आउँछ। अनि हामी घरेडी किन्छौँ। घरेडी किनिसकेपछि हाम्रो 4 किल्ला ठिक छ कि छैन हामी जचाउँछौँ, चेक गराउँछौँ। ठिक भएपछि हामी अनि अब राम्रो इन्जिनियर ल्याएर नक्सा बनाउन दिन्छौँ। नक्सा बनाउन दिइसकेपछि नक्सा पास भएर आइसकेपछि हामी कसलाई दिन्छौँ? अनि एउटा राम्रो घर बनाउने ठेकदारलाई समातेर, लो हजुर मेरो घर बनाइदिनु पर्यो भनेर हामी घर बनाउने ठेकदारलाई दिन्छौँ। जब घर बनाउने ठेकदारलाई दिइसकेपछि त्यहाँ घर बन्दै आउँछ। जब घर बन्दै आउँछ
जब त्यो घर अस्तित्वमा आउँछ, जब त्यो घर अस्तित्वमा आउँछ, संसारका मान्छेले देख्नुहुन्छ कि यो ठाउँमा घर बनेको रहेछ। वाह, कति राम्रो घर, कस्तो राम्रो घर हो। त्यसरी नै हरेक कुरा परमेश्वरको योजना छ, योजनामा हुने कुरा हो। तपाईँले बल गरेर हुँदैन, श्रीमान श्रीमती इन्टिमेट हुँदैन, बच्चा बस्ने होइन, तर परमेश्वरको आशिष त्यहाँ जरुरी छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई मसिमा करोड करोड धन्यवाद दिन चाहन्छु। जसरी एउटा ठेकदारले घर बनाएर संसारमा अस्तित्वमा आउँछ, तब नै मेरो योजना अनुसार मैले बनाउँछु, नक्सा बनाउँछु घर। म ठेक्का लिन्छु, मैले ठेक्का लिएको छु तिमीहरूको हरेक कुरा मैले गर्ने, मैले अधिकार छ मेरो। तिमीलाई जसरी सुरक्षित कसरी राख्ने सुरक्षित त्यो मैले जानेको छु भन्नुहुन्छ परमपिता परमेश्वर। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीहको नाउँमा। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। अब के भयो त, हामी कहिलेकाहीँ हामीले हाम्रो पिता पुर्खाहरूले पनि भन्ने गर्नुभएको थियो कि तपाईँहरूले याद भयो कि भएन, मलाई याद छ त्यो कुरा। हामी स्कुल पढ्दै गर्दाखेरि हाम्रा बाबुबाजेले हाम्रा पुर्खाहरू के भन्नुहुन्थ्यो भने यसरी यहाँ यसो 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 गरेर कुखुराको सुली सुली र माटो बनाएको छ, हामी त कुखुराको सुली र माटोबाट बनेको रहेछौँ भन्नुहुन्थ्यो। याद चाहिँ छैन हजुरहरूलाई? धेरैलाई याद छ। अनि यसरी यसरी छाला कमाउँदाखेरि सेतो आयो भने एक खरानी पनि मिसिएको रहेछ, खरानीबाट पनि बनेको रहेछौँ हामी। याद छ तपाईँहरूलाई? याद छ, धेरैलाई याद छ। किनकि अहिले पनि तपाईँले यसो यसो गरेर यसो सुन्नु भने कुखुराको सुली जस्तै गनाउँछ र माटो जस्तै गनाउँछ र यसो यसो गरेर सेतो छालाबाट एक प्रकारको सेतो वस्तु निक्लेछ, अनि त्यसलाई हामीले खरानी मानेका थियौँ। तर परमपिता परमेश्वरले प्रष्ट भन्नुभएको छ कि तिमी माटोबाटै बन्यो मेरा सन्तान, र तिमी माटोमै मिल्छौ, र तिम्रो मैले दिएको जुन पवित्र आत्मा छ त्यो मसँग कलेक्सन हुन्छ, त्यो मेरो हो भन्नुभएको छ। शरीरसँग, माटोबाट बनेको शरीरसँग मेरो कुनै सम्झौता छैन। जुन मैले माटोबाट बनाएँ, जुन पहिलो व्यक्ति माटोबाट बन्ने व्यक्ति पहिला हुन त संसारका साइन्टिस्टहरूले भन्नुहुन्छ हाम्रा पुर्खाहरू बाँदरबाट भन्नुभयो, हाम्रो पुर्खा बाँदर भन्नुहुन्छ होइन। तर हामी भन्छौँ हामी परमेश्वरको राज्यमा आएर हाम्रो पुर्खा बाँदर होइन। यदि हाम्रो पुर्खा बाँदर हुन्थ्यो भने हाम्रो पनि पुच्छर हुन्थ्यो, रियल्ली कुरा। अनि त्यो सुन्दै गर्दाखेरि मलाई एउटा कुरा अचम्म लाग्छ, पहिलाका बाँदरहरू बुढो भएर मान्छे बन्ने, अहिलेको बाँदरहरू चाहिँ बुढो भएर किन मर्छ होला भन्छु म आफैले पनि त्यो फिल गर्छु होइन। तर हामी हातका साथ के भन्छौँ भने हाम्रो पुर्खा बाँदर होइन, हाम्रो पुर्खा चिम्पान्जी होइन, हाम्रो पुर्खा बाँदर किन भनिएको भन्दाखेरि हाम्रो व्यवहार चाहिँ बाँदरको जस्तो भएर बाँदर भनेको हो। हाम्रो व्यवहार चाहिँ हाम्रो व्यवहार, हामीले गर्ने व्यवहार न हामी आफ्नो बनाउँछौँ न अरूको बनाउन दिन्छौँ। हुने कुरामा कल गरेर बस्छौँ, नहुने कुरा बल गरेर बस्छौँ। त्यसैले अनि यो त बाँदरै जस्तो रहेछ, यो पुर्खा नै बाँदर हो भनेर भन्नुभएको। तर हाम्रो पुर्खा बाँदर होइन, हामी हातका साथ भन्छौँ हाम्रो पुर्खा त को हो त? अब्राहम हो। हाम्रो पुर्खा को हो त? आदम हो। हाम्रो पुर्खा को हो त? हव्वा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा हिजोको दिनमा म पनि पढ्दै गर्दाखेरि हाम्रो सरले मलाई एउटा 4 कक्षामा एउटा कथा सुनाउनु भएको थियो। ए बाबु भन् तैँले बल ठुलो कि बुद्धि ठुलो? मैले ईश्वरसँग त्यतिखेर त म त ईश्वरसँग थिइनँ नजिक, मलाई थाहा थिएन ईश्वरको बारेमा। अनि अहिले सोध्छु तपाईँहरूलाई के लाग्छ, बल ठुलो होला कि बुद्धि ठुलो होला? धेरैलाई थाहा छ हामीलाई बलभन्दा बुद्धि ठुलो हुन्छ। मलाई 4 कक्षा पढ्दै गरेको क्रममा एउटा कथा सुनाउनु भएको थियो। कति कथा त मैले बिर्सिए पनि होला, त्यो मैले जोड्न चाहेँ र आज हामीलाई परमेश्वरले त्यो बुद्धि दिनुभएको छ र मैले त्यो कथा जोड्न चाहेँ। छोटो एकदम सर्टकटमा भन्छु। म 4 कक्षामा पढ्दै गर्दाखेरि मेरो एकजना बालकृष्ण सर भन्ने हुनुहुन्थ्यो। बालकृष्ण सरले सुनाउनु भएको कथा धेरैले सुन्नु पनि भएको होला। एक दिन गुवाँसोलाई चाहिँ एकदमै भोक लागेछ। अनि एकदमै भोक लागिसकेपछि गुवाँसो बाख्राहरूको भिडमा पसेर सानो बाख्रा पाठोलाई चाहिँ ठुलोले नसक्ने सानो बाख्रालाई चाहिँ च्याप्प समातेर घिसार्दै लिएर गएको छ बाख्रोलाई, पाठीलाई।
अनि पार्टीले लिएको गइसकेपछि त त्यो पार्टी त बिचरा निर्दोष, अब केही गर्न नसक्ने, अब उसको मर्नभन्दा विकल्प छैन। अब खुन चुस्छ, खान्छ, मासु पनि खान्छ, अब म बर्बाद भएँ, अब त्यहाँभन्दा मेरो उपाय छैन। उसले जिन्दगीसँग हार खाएको, तर उसलाई के उसको मनमा के आएछ नि, यसको बलभन्दा त मेरो बुद्धि पनि ठुलो छ नि त, बुद्धि पनि ठुलो हुन्छ, म बुद्धि चाहिँ लगाउँछु, हे पिता हे ईश्वर मलाई बुद्धि दिनुहोस् भनेर त्यो बाख्राको पार्टीले ईश्वरसँग बुद्धि मागेछ। अनि बुद्धि माग्दै गर्दा के भनेछ भने, हे पिता मलाई बुद्धि दिनुहोस् है, म यसको आहारा बन्न नपरोस् है, मेरो कति योजना छन्, मेरा कति कार्यहरू छन्, मैले कति गरौँला भनेको छु, यसले अहिले खाइदियो भने त म बर्बाद भइहालेँ नि पिता, मलाई बुद्धि दिनुहोस् भनेर बाख्राको पाठोले ईश्वरसँग बुद्धि मागेछ। अनि बुद्धि माग्दै गर्दाखेरि अनि त्यो गुवासोले स्यालले घिसार्दै लिएर जाँदा, स्यालदाई खानुहोस् त नि मलाई खानुहोस्, तपाईँले किन घिसार्नु? तर मर्ने बेला सबैको इच्छा हुन्छ, अन्तिम इच्छा जसले पनि सोध्छन् त्यो अन्तिम इच्छा मर्ने बेला जसले सोध्छ मेरो एउटा अन्तिम इच्छा चाहिँ पुरा गर्न दिनु स्यालदाई। ए ल भन तेरो अन्तिम इच्छा के हो त? तँलाई म त खान्छु। स्यालदाई जिन्दगी मैले गीत सुन्न पाएको छैन, एउटा गीत सुनाइदिनुहोस् अनि तपाईँले मलाई कप खानुहोस्, मेरो इच्छा त्यति मात्र। ए तेरो इच्छा त्यति नै हो, तेरो इच्छा त्यति नै हो? अन्त हजुर मेरो त्यति नै गीत सुनाइदिनुहोस् भनेपछि स्यालले गीत कस्तो गाउँदा गर्दा कति नमिठो हुन्छ। हामीले सुनेका छौँ स्यालको कराएर नराम्रो भन्छन्। अनि त्यो बाख्राको पाठोले के भन्छ, आहा स्यालदाई कति मिठो गीत स्वर, कति आनन्दको स्वर, म त फिदै भएँ, म त साह्रै आनन्द भएँ। यही गीतलाई तपाईँले अब एकचोटि चर्को स्वरमा कराइदिनु त, गाइदिनु त, त्यसपछि कपला के खानु भनिसकेपछि ऊ अब प्रशंसा नपाएको मान्छे स्यालले गीत गाएर कसले राम्रो भन्ने थियो र? होइन, कसैले राम्रो भन्ने थिएन। उसलाई त बाख्राको पाठोले राम्रो भनिदिएको, उसलाई त मक्ख प्रशंसाले फुर्कियो। जब प्रशंसाले फुर्किसकेपछि त्योभन्दा ठुलो स्वरले गाउन लागेछन् उनले। ठुलो स्वरले गाउँदै गर्दाखेरि त्यो बाख्रा गोठालोले कुकुर पनि लिएर आएको छ। बाख्रा गोठालोले ए त्यो स्यालले त मेरो बाख्रा पाठोले यता पो लगेछ भनेर बाख्रा गोठालोले कुकुर लिँदै जाँदा गीत गाउन्जेल छ त त्यो स्यालबाट पुगिसकेछन्। कुकुरले त स्याललाई त झम्किहाल्यो, लखटिहाल्यो, बाख्रा पाठो जोगिहाल्यो, जोग्यो। अनि बाख्रा गोठाले आफ्नो बाख्रा पाठ पनि लिएर आयो। त्यसैले हामीलाई चाहिने भन्दा कसैले धेरै प्रशंसा गर्यो भने पनि हामी डराउनुपर्छ। मैले यो लिडर प्रमुख र उपप्रमुख र लिडरहरूलाई पनि विशेष टार्गेट गरेर भनिरहेको छु, हामीलाई चाहिने भन्दा कसैले बढी प्रशंसा गरिरहेको छ भने हामी सचेत हुनु जरुरी छ, हजुरहरूलाई पनि। किनकि हामी परमेश्वरको राज्यमा होइन, परमेश्वरको राज्यमा आएको छौँ। तर उसले के गर्यो भन्दाखेरि त्यो समयमा के गर्यो? बल प्रयोग गरेर उसले के गर्यो? बुद्धिलाई प्रयोग गर्यो। त्यसैले आज हामीले के गरेका छौँ त? जो बुद्धि दिनेवाला परमपिता परमेश्वरको राज्यमा आएका छौँ। पिता हामी निर्दोष होला, हामी रोगी होला, हामीमा कमजोरी होला, तर परमपिता परमेश्वर पिता तपाईँले बुद्धि दिने, तपाईँले हातमा भरिदिनुहोस्, जुन बुद्धिद्वारा हामी सुरक्षित हुन सकौँ र त्यो दुष्टको आहारा बन्नबाट हामी टाढा बन्न सकौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज हामी विभिन्न ठाउँमा पुग्ने गरेका छौँ, विभिन्न ठाउँमा जाने गरेका छौँ, विभिन्न ठाउँ हामीले धेरै ठाउँमा परमेश्वरको महिमा भइरहेको छ। त्यसैले आजको यो कथाले के भन्छ भने हामी दुष्ट आत्माको आहारा बन्ने होइन, हामी त परमेश्वरको सहारामा अरू दलदलमा फँसेकाहरूलाई उद्धार गर्नको निमित्त हामी हिँडेका हौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड धन्यवाद दिन चाहन्छु। किनकि उहाँमा जीवन थियो र त्यो जीवन उहाँमा ज्योति थियो, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएकै छैन। यहाँ चाहे जतिसुकै अँध्यारो होस्, तर यहाँ जतिसुकै असाध्यै अन्धकार होस्, तर एउटा लाइट बाल्दियो भने त्यो अन्धकार हट्छ।
100% अर्थ बत्ती बालेको ठाउँमा अँध्यारो नअटेको कहाँ छ मलाई देखाउनुहोस्। बत्ती बालेको ठाउँमा अँध्यारो नअटेको ठाउँ कहाँ छ देखाउनुहोस्। तपाईँको जिन्दगीमा जति ठुलै समस्या किन नआओस्, येशू मसीहको नाममा हट भनेको नअटेको ठाउँ कहाँ छ देखाउनुहोस्। मनदेखि गर्नुहोस्, मन राख्नलाई नगर्नुहोस्। मनदेखि गऱ्यौ भने जस्तै अँध्यारोमा पनि बत्ती बालिसकेपछि त्यो अँध्यारो हट्छ। जस्तै सुकै ठुलो समस्या आए तापनि तपाईँले मनदेखि परमेश्वरलाई ईश्वर मसीहको नाममा हट भनेर जति ठुलो समस्या किन नआओस् हटेन भने भन्नुहोस्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, मैले तिमीलाई त उच्च स्थानमा राख्नको निमित्त चुनेको हुँ, तुच्छ बनाउनको निमित्त होइन। हिजो संसारका मानिसले तिमीलाई तुच्छ बनाए, हिजो संसारका मान्छेले तिमीलाई घृणा गरे, हिजो संसारका मानिसले तिमीलाई हुने नहुने अवरोधहरू खडा गरे, तर म तिम्रा मार्गहरू सोझो तुल्याउनको निमित्त मैले तिमीलाई मेरो सन्तान हुने अधिकार परमपिता परमेश्वरले हामीलाई गुरु येशू मसीह बनाउनु पर्यो। आजको दिनमा धेरैलाई थाहा छ, यहाँ धेरैलाई के थाहा छ भने धेरैले के भन्नुहुन्छ भने गुरु येशू मसीह भन्न अड लाग्छ, गाह्रो लाग्छ। आज धेरै शाखाबाट हामीसँग जोडिनु भएको छ। के भनेर त येशू मसीह भन्नुहुन्न रे, आमीन भन्नुहुन्न रे, परमेश्वर भन्नुहुन्न रे, धन्यवाद दिनु। मलाई भर्खरै सृष्टि म्यामले चाहिँ एक बोतल पानी ल्याइदिनु भयो, तर मैले मनले उहाँले सुन्नुभयो कि भएन धन्यवाद होइन भने यो मेरो कर्तव्य थियो, यो मेरो संस्कार थियो होइन। मैले भने यत्रो लाइफ, यत्रो जिन्दगी दिने, यत्रो सत्मार्गमा देखाउने हाम्रो परमपिता परमेश्वरलाई हामी धन्यवाद किन नभन्ने, हामी धन्यवाद किन नभन्ने हो। अब यस्तै त्यसैले भन्नुभएको छ, परमपिता परमेश्वर भन्नुभएको छ, भ्रम पार्नको निमित्त यो संसारमा मानिसहरू निस्किआएका छन्, तर मेरा सन्तानहरू जागर रहो, सचेत रहो। आज तपाईँलाई शङ्का लाग्छ, यहाँ धेरै नयाँ जनहरूले कोटाइसक्नु भएको छ, किन भ्याट होला, यहाँ हामी भन्दा रहेछन्, परमेश्वर भन्दा रहेछन्, येशू मसीह भन्दा रहेछन्, बाइबलका कुरा भनिसक्यो, बर्बाद भइसक्यो। मैले त्यो पहिल्यै जानेको थिएँ नि, यो पहिल्यै बुझेको थिएँ, मैले बाइबल त देखिसकेको थिएँ, बाइबलको पढिसकेको यो म मनमा लागिसकेको। तर निर्भर होइन, मेरो सूचना नानी बोर्डिङ स्कुल पढ्दै गर्दा त्यहाँ अङ्ग्रेजी माध्यमबाट पढाइ हुन्छ। मेरो छोरीले ए फर एप्पल, बी फर बल भन्दै गर्दाखेरि मेरो छोरी सूचना अङ्ग्रेजको बच्चा हुन सक्दैन, मेरै बच्चा। आज हामीले परमपिता परमेश्वरको राज्यमा आएर परमेश्वर भन्ने बित्तिकै हामी धर्मको हुँदैनौँ, हामी परमेश्वरको सन्तानै हुन्छौँ। हामी धर्मको हुँदैनौँ, हामी जातको हुँदैनौँ। हामीले यो बुझ्न जरुरी छ। हिजोको दिनमा यो नबुझेको कारणले हामीले दुःख पाएका थियौँ, यो नजानेको कारणले दुःख पाएका थियौँ। थाहा छ, हिजोको दिनमा म आफूलाई चिनेको थिइनँ। वास्तवमा भन्नुपर्दाखेरि मलाई हिजो के लाग्थ्यो, रिस मात्रै उठ्थ्यो। रिस उठेपछि यस्तो हुन्थ्यो कि कहाँबाट आगो लाग्ने जस्तो हुन्थ्यो, कसलाई आगो लाग्ने जस्तो हुन्थ्यो। म आफूले आफूलाई चिनेको थिइनँ, म आफूले आफूलाई जानेको थिइनँ, म आफूले मनुष्य हुँ भने मैले चिनेको थिइनँ। आज मलाई के हुन्छ थाहा छ, जुन दिन रोमी 10 को अंगीकार गरेँ, परमपिता परमेश्वरको राज्यमा आएँ, आज मेरो मनमा के आउँछ, लौ न कसले उद्धार पाउँछ होला, लौ न कसले परमेश्वरको वचन सुन्छ होला, लौ न यो दलदलमा फसेकाहरूले म जहिले पनि बिहान सबैभन्दा पहिला मुखै नदेखिन उठ्ने बित्तिकै मेरो जुन दिन मेरो आँखा खुल्छ, त्यो दिन जुन समयमा मेरो आँखा खुल्छ, आँखा खुल्ने बित्तिकै सबैभन्दा पहिला परमपिता परमेश्वर हजुरलाई करोड धन्यवाद है, मेरो आँखा खोलिदिनु भयो। आज म सुतेको ठाउँबाट आज मलाई सुनौलो अवस्था दिनुभयो पिता, हजुरलाई करोड धन्यवाद दिन चाहन्छु पिता। जसले जीवन र मृत्युसँग लडिरहेका छन्, हस्पिटलको बेडमा लाखौँ जनहरू चाहिँ हस्पिटलको बेडमा लडेर बसिरहेका छन्। आज र भोलि दिन प्रत्येक सेकेन्ड मृत्युलाई कुरिरहेका छन् पिता। सबैभन्दा पहिला दिनको जीवनमा परिवर्तन आओस् परमपिता परमेश्वर। र जति पनि यो घरको चारो दिशा हजुरको बलवान हातमा सुम्पन्छु परमेश्वर पिता। जति पनि दलदलमा फसेकाहरू छन् तिनले पनि उद्धार पाउन् हे परमेश्वर पिता। त्यो हस्पिटलको बेडमा जीवनलाई मृत्युसँग लडिरहेकालाई हे परमेश्वर पिता तपाईँको राज्यमा चिनाउनुहोस्, तपाईँको ल्याउनुहोस् भनेर सुरुवात हुन्छ। अनि त्यसपछि अन्य भाषा गर्छु, अनि अन्य भाषा गरिसकेपछि अनि
मजाले बाहिर बल्ल फ्रेस हुन्छु। आजको दिन कति आनन्द छ। हे परमपिता परमेश्वर, हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीहको येशूको नाउँमा। हिजोको दिनमा यही मन थियो, यही आत्मालाई, यही शरीरलाई चलाउनेवाला दोस्रोवाला आत्माले कसरी कार्य गरेको थियो थाहा छ? कसलाई जलाइदिन पाए, कसलाई मास्न पाए, कसैलाई बाँच्न पाए, कसलाई बिगार्न पाए, कसैलाई कुट्न पाए, कुटिसकेछ, हानिसकेछ, लडाइसकेछ। रिस कस्तो गर्ने दोस्रोवाला आत्माले तँलाई कुटिसकेछ, तँलाई कुट्ने कस्तो होला? रिस दुष्ट आत्माले कस्तो कार्य गरेको थियो होला? कुटेर बिचरा लडिसकेको छ, हानिसकेको छ, तँलाई कुट्ने। त्यस्तो गराउँथ्यो कसले? नेगेटिभ दोस्रोवाला आत्माले। तर आज परमपिता परमेश्वरले के गर्नुभएको छ त? ती लडेकाहरूलाई उठाउनको निम्ति यो हात अगाडि बढाउनु भएको छ। अनि यहाँभन्दा ठुलो जिन्दगीमा परमेश्वरले के काम गर्नुपर्छ र? यहाँभन्दा ठुलो परमेश्वरको के महिमा देख्नु छ र बाँकी? त्यसैले शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडरजनहरू तपाईँहरूले माल पाउनु भएको छ, चाल पनि पाउनुहोस्। तपाईँहरूले मलाई धेरै ठाउँबाट धेरैबाट फोन आउँछ, धेरै कम्प्लेन गर्नुहुन्छ, धेरै समस्याहरू राख्नुहुन्छ। हरेक ठाउँबाट झिजो नमानिकन, हरेक फोनहरूलाई अपडेट रहेर झिजो नमानिकन सम्झाउनलाई झिजो नमान्नुहोस्, शिक्षा दिनलाई झिजो नमान्नुहोस्, परमेश्वरको बाटो देखाउनलाई झिजो नमान्नुहोस्। यदि तपाईँले झिजो मान्नु भएन भने तपाईँलाई परमेश्वरले पनि झिजो मान्नुहुन्न। यदि तपाईँले झिजो मान्नुभयो भने तपाईँलाई पनि, तपाईँहरूलाई पनि परमेश्वरले झिजो मान्नुहुनेछ। आजबाट यो सङ्कल्प गर्नुहोस् कि परमपिता परमेश्वर हरेकलाई मैले सत्मार्ग देखाउनेछु। हामी सम्पूर्णलाई, लिडरवर्गलाई मात्र नै, हामी सम्पूर्णलाई आजबाट हामीले यो प्रण गरौँ, आजबाट हामीले यो प्रतिज्ञा गरौँ। मैले मेरो वरिपरि रहेका हरेक दुष्ट आत्माले सताइएका, दुष्ट आत्माले डसेका, दलदलमा फँसेकाहरूलाई सुसमाचार सुनाउनेछु र परमेश्वरको राज्यमा आउनेछ, जतिले उद्धार पाउनेछन् भन्ने मत बनाउनुहोस्। तपाईँलाई परमेश्वरले उद्धार गर्नुहुनेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। बोल्ने इच्छा धेरै थियो, समयले नेटो काटिसकेको छ, धेरै ठाउँबाट फर्कन पनि पर्नेछ भन्दै तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस् भन्दै तपाईँहरूबाट म पनि ओझल गर्न चाहन्छु। हस् त, नमस्ते। धन्यवाद गर्छु सृष्टिका महान अनुकारी सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यसो मसीहको नाउँमा। र त्यसै गरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरजनहरू, शाखा लिडरजनहरू लगायत परमात्माका पवित्र अनि निर्दोष सन्तानहरू र आजको यसै महिमाको श्रव्य दृश्यलाई क्यामेरामा कैद गरी सबै जनजनको मनमनको हातमा पुर्याउन सफल रहनुहुने क्यामेरा पर्सन द्वय परमात्माका आत्मिक सन्तानहरूमा पनि र परमात्माको आत्मिक सन्तानहरूमा पनि म एकमुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु सृष्टिका महान अनुकारी परमात्मा पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज विशेष गरेर लिडरहरूको सत्सङ्गको दिन, सत्यतालाई सङ्गत गर्ने दिन। सत्सङ्गको अर्थ के त? सत्य भनेको सत्य, सङ्ग भनेको सत्यताको सङ्गत गर्ने दिन। हामी सधैँभरि गर्छौँ, यहाँ रहँदा मात्रै होइन, यहाँबाट जाँदा पनि हामी सत्यताको सङ्गतमै रहिरहेका छौँ र आत्मामा आनन्द र शान्ति परमात्माले दिइरहनु भएको छ, पस्किरहनु भएको छ। धन्यवाद गर्छु यस्ता महान सृष्टिको स्रोत परमात्मा पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले आज हामी सत्यताको सङ्गत गर्दै गर्दा, सत्यताको सङ्गत गर्दाखेरिको प्रतिफल के हो त, नतिजा के हो त भन्दा आनन्द, खुसी, शान्ति, स्वस्थ जीवन, स्वस्थ मन, स्वस्थ बोली, स्वस्थ वचन र स्वस्थ हृदय आज कसले प्रकट गर्नुभयो त? सृष्टिको एकमात्र स्रोत परमपिता परम ईश्वरले प्रकट गर्नुभयो। यस्ता महान अनुकारी परमात्मालाई
करोड करोड धन्यवाद गर्छु यसो मसीहको नाउँमा। संसारिक जीवनमा रमाउनको लागि, रमाइलो गर्नको लागि चाडबाड आउनु पर्थ्यो भने हामीले रमाउनको लागि परमेश्वरको सत्संगमा आएपछि हामी यसै रमाहट हुन्छ। हाम्रो लागि सबैभन्दा ठुलो चाड, सबैभन्दा ठुलो चाडबाड जस्तो फिल हुन्छ। किनकि विभिन्न स्थानबाट शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, हामी सबै एउटै परिवारका सदस्यहरू भेटघाट हुने दिन, लिडर सत्संगको दिन मलाई त लाग्छ सबैभन्दा ठुलो ओकेजन, सबैभन्दा ठुलो चाडमा उपस्थित भएका छौँ जस्तो महसुस हुन्छ। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। हिजोको दिनमा हजुरहरू कहाँको हुनुहुन्थ्यो, हामी कहाँको थियौँ हैन? एक आपसमा ठोकिँदा पनि चिन्ने थिएनौँ भने आज एउटै परिवार भएर तपाईलाई दुख्दा मलाई दुख्छ, मलाई दुख्दा तपाईलाई दुख्छ। तपाईँ हाँस्दा म हाँस्न सक्छु, तपाईँ रुँदा म रुन्छु, तपाईँ खुसी हुँदा म खुसी हुन्छु। यो एउटै आत्मा दिनुभयो कसले त? सृष्टिको स्रोत परम ईश्वर पिताले दिनुभयो। यस्तो स्रोत परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यसो मसीहको नाउँमा। हिजोको दिनमा पनि राम्रा राम्रा र मिठा मिठा कुराहरू विभिन्न स्थानमा गएर सुन्ने गरेका थियौँ। ती कुराहरू सुनुन्जेलको मात्रै हुन्थ्यो, तर आज ईश्वरको महिमामा जब हामी जुट्छौँ तब अहिले सुन्दा पनि च्वाट्टै काम प्रकट भयो र हृदयमा राखेपछि जति बेला यो वचनलाई प्रयोग गर्नुहुन्छ, जति बेला मन उठाउनुहुन्छ, जति बेला परमात्मालाई धन्यवाद गर्नुहुन्छ, जति बेला यी वचनको याद गर्नुहुन्छ, त्यति बेला यो वचनले हर हमेशा कार्य गरिरहनेछ। त्यस्तो अनन्त जीवनको लागि परमात्माले आज हामीलाई वचन दिनुभएको छ। संसारको ज्ञान भनेको धार नभएको हतियार हो भने परमात्माको ज्ञान भयो भनेको धार भएको हतियार हो। त्यो धार भएको हतियारलाई जताबाट समस्या आउँछ त्यतैबाट च्वाट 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 काटेर हामीलाई स्वस्थ र तन्दुरुस्त परमात्माले बनाइसक्नु भएको छ, बनाइरहनु भएको छ। हामी यस्ता महान अनि सृष्टिको स्रोतसँग विश्वास गरेका छौँ। कुनै चिजमा, कुनै वस्तुमा, कुनै मनुष्यमा नै मनुष्य बदलिन्छ, चिज वस्तु नाश भएर जान्छ, तर हामीलाई जीवन दिनुहुने परमेश्वरको महिमा र परमात्मा कहिल्यै पनि नाश हुनुहुन्न। उहाँ हाम्रो हृदयमा वास गरेर समस्यालाई चाहिँ नाश गरेर पुरा महिमा अधिकार पिताले दिइरहनु भएको छ। यस्ता सृष्टिको स्रोत परमात्मालाई एकचोटि शिरभन्दा माथि राखेर हात राखेर पिता धन्यवाद, तपाईको लागि धन्यवाद गरेर ताली बजाउन पाउँदा पनि म अत्यन्तै हर्षित छु। ईश्वर सधैँ तपाईँको महिमामा बढ्न पाऊँ, सधैँ तपाईँको राज्यमा खडा भएर ईश्वर हुनुहुन्छ भनेर पृथ्वीको जुन छेउमा पुग्दा पनि परमात्मा हुनुहुन्छ भनेर घोषणा गर्ने योग्य बनाइसक्नुभयो पिता। धन्यवाद भनेपछि ईश्वरले गरिसक्नुभयो। भइसकेको छ कसको द्वारा त? हाम्रा महान सृष्टिको स्रोत परम ईश्वरको द्वारा, हैन? त्यसैले त्यसकारण परमात्मा आज हामीलाई भन्नुहुन्छ हरेक समयमा मलाई पुकार अनि म तँलाई जवाब दिन्छु, हैन? मलाई पुकार, मतिर फर्की अनि म तेरो उद्धार गर्छु, म तेरो समस्यालाई समाधान गर्छु, तेरो रोगलाई निकालेर फालिदिन्छु। जेबाट बिग्रेको थियो त्यहीबाट मैले निर्माण गरेर तँलाई ठिक बनाएको छु। तैँले आफूले आफूलाई झाँकेर त हेर, जाँचेर त हेर, विश्वास गरेर त हेर, त ठिक भइसकिस्, त निको भइसकिस्, तँलाई मैले उद्धार गरिसकेँ। धन्यवाद गरेर यो शब्दलाई एक्सेप्ट गर्यौँ, ग्रहण गर्यौँ, ईश्वरले काम गरिसक्नु भएको छ। यस्तो महान, यस्तो शक्तिको दाता परमात्मा हामीले प्राप्त गरेका छौँ। परमात्मालाई आत्माबाट चिन्न पाएका छौँ, जान्न। पिता तपाईँ मेरो हृदयमा हुनुहुन्छ भनेर जब मन बढाउँछौँ तब ईश्वरले हरेक खालका समस्या, हिजोको दिनमा फुल पाती भेटी चन्दन अक्षता चढाउँथ्यौँ भने आज परमात्माले हामीलाई यो अप्सन दिनुभएको छ, बच्चा तँसँग जो सिका मूल परमात्माले भन्नुभएको छ। आज भन्नु मात्रै भएन, परमात्माले हुँदै गरेर देखाउनु भयो। हाम्रो राजु जो धपासी हाइटको महिमाको प्रमुख, जस्तै हाम्रो राजु सर हजुरले पनि अघि बताउनु भयो,
किडनी फेल भएर होइन कि जिन्दगीमा आमा बन्ने लायक हुने छैन भनेर बन्ने रहर नगर है भनेर आमा नबन्ने संज्ञा दिएर त्याग लगाएर पठाउनु भएको थियो। तर परमात्मा यति महान, यति बाठो, यति चलाक हुनुहुन्छ परमात्मा, जो मनुष्यले गर्न सक्दैन बच्चा। यदि तिमीले सम्पूर्ण मनले ममा भरोसा गर्यौ भने उसले गर्न सक्दिन भनेपछि मैले त्यहीबाट गर्न सक्छु र सुरु गर्छु अनि तिमीलाई मैले उच्च जीवन दिन्छु। परमात्माले भन्नुभएको वचन पुरा गर्नुभएको छ कि आमा बन्नै नसक्ने असम्भव रोग यति मात्रै नै, किडनी फेल भएको त यो दुनियाँमा उपचारै छैन। डायलिसिस गर्नु भनेको त त्यो त एउटा विकल्प मात्रै हो, तर त्यसले उपचार हुँदैन। तर उपचार त केवल जसले किडनी बनाउनु भयो आमाको गर्भमा, उस सृष्टिको स्रोत, उस मालिक, उस जड, उस डाक्टरको पनि महाडाक्टर परमात्माले गर्भमा रच्नुभयो भने आज पनि पुरानो फालिदिनु भयो, नयाँ बनाइदिनु भयो। तपाईको किडनी ठिक छ, जुन डाक्टरले फालेको उहाँले नै ठिक छ भन्ने योग्य बनाउनु भयो कसले त? परमात्मा पिताले। त्यत्रो जिन्दगीमा एउटा परमात्माले आमूल परिवर्तन ल्याउनु भयो। साथसाथमा के गर्नुभयो? निसन्तान हुनुहुन्थ्यो। परमात्मा जान्नुहुन्छ यसको के खाँचो छ, के घटी छ, के कमी छ। जसरी अब्राहमलाई परमात्माले घरबाट निस्केर म जहाँ जुन देशमा जा भन्छु त्यो देशमा जा भनेपछि पहिले परमात्माले सम्पत्ति दिनुभयो। सम्पत्ति दिएपछि सम्हाल्ने सन्तान थिएन, त परमात्माले के गर्नुभयो? पहिले यसलाई सम्पत्तिको खाँचो छ भनेर सम्पत्ति दिनुभयो। अब त्यो सम्पत्ति सम्हाल्ने सन्तानको पनि खाँचो छ भनेर परमेश्वर आफैले भन्नुभयो। अब्राहम भन्दा हे परमात्मा म तपाईकै वचनमा छु, म तपाईकै आवाजको ध्यानमा छु परमात्मा भनेर अब्राहमले भनेपछि अब तेरो अर्को वर्ष तेरो सन्तान हुन्छ, जुन सन्तानद्वारा राज्य मैले बढाउने छु भनेर परमात्माले के गर्नुभयो? वचन दिनुभयो। त्यो वचनलाई अब्राहमले के गरे? विश्वासको साथमा हृदयमा सम्प्रेषण गरे। तत्पश्चात अर्को सालमा परमात्माले इसाहक नाम गरेको पुत्रलाई परमेश्वरले के गर्नुभयो? जन्म दिनुभयो। 99 वर्षको उमेरमा पत्नीको रजस्वला बन्द भइसकेपछि, पति 99 वर्षको उमेर भइसकेपछि उमेरमै दिन सक्नुहुन्थ्यो नि त ईश्वरले। उमेरमै त सबैको भएको छ नि, कुनै नौलो कुरा होइन। उमेर घर्किसकेपछि भएको त्यो कसको कारणले भएको त? परमेश्वरको कारणले भएको। त्यसैले कुनै काम, कुनै व्यवसाय काम बनेन भने जान्नुहोस् तपाईको काम नर्मल त भइरहेको छ हो, जसको नि भएको छ, तर केही काम ढिला भएको छ भने जान्नुहोस् तपाईको अरूको भन्दा पनि अलग खालको र उच्च खालको काम ईश्वरले गरिसक्नु भएको छ। त्यसै कारणले परमात्माको वचनमा हामीले विश्वास गरेपछि विश्वास मात्र होइन, धैर्यता चाहिन्छ। धैर्यता बिना विश्वासको केही कामै हुँदैन। धैर्यता छ र विश्वास छ भने ग्यारेन्टी काम ईश्वरले गरिसक्नुभयो। यो मन बनाउनु पर्यो। अब्राहमले के गर्नुभयो? 99 महिमा गरेको 25 वर्षसम्म धैर्य गर्नुभयो र 99 वर्षको उमेरमा, बुढेसकालको उमेरमा पिता परमेश्वरले के गर्नुभयो? सन्तान दिनुभयो। यो एकादेशको कहानी होइन, यो त रियालिटी कुरा हो। तपाईहरुमा पनि यसको समस्या छ भने आजबाट यो शब्दलाई धन्यवाद गर्नुहोस्, तपाईको सन्तान ईश्वरले दिइसक्नु भएको छ। यसको सन्तान दिनुभएको छ। जगतमा दुनियाँमा भएको त जसको पनि छ। जसरी हन्नालाई हेर्नुहोस् हैन, हन्नाको सौताको छोराहरू थिए, सन्तान थिए, हन्नाको थिएन। उनी दिनरात ईश्वरसँग मागिरहन्थिन्, श्रीमानसँग नि गनगन गरिराख्थिन् र श्रीमानले पनि भन्नुभएको थियो कि के 10 भाइ छोरा जस्तो म छैन र तिमी किन मूर्ख बन्छौ? नआत्यौ न। जसरी पनि लास्टमा उनी श्रीमान श्रीमती मात्रै होइन र भनेर यसरी एकदमै सान्त्वना दिँदै
हुँदै गर्दाखेरि पनि सौताले हेपेको एकदमै चेपेको अनादर गरेको सहन नसकेर हड्न के गर्थिन्, एक्लै एक्लै एउटा कुनामा बसेर परमात्मासँग पुकार गर्थिन्, प्रार्थना गर्थिन्, मन खोलेर आदर गर्थिन् ईश्वरलाई। अनि माग्दै गर्दाखेरि परमेश्वरले के गर्नुभयो त, उमेर घर्किसकेको अवस्थामा परमेश्वर पिताले सामुएल जस्तो सामर्थ्य परमेश्वरले पुत्र दिनुभयो। कसलाई? हन्नालाई दिनुभयो। किन? हन्नाको विश्वास कोसँग थियो? परमेश्वरसँग थियो। सौताहरूको छोराछोरीको नामै भएन, केही नामै थाहा छैन, तर हन्नाको सन्तानको नाम के हो त? सामुएल, जो शास्त्रमा पनि पत्री छ, पहिलो सामुएल, दोस्रो सामुएल। परमेश्वरले के गर्नुभयो? सामुएल जस्तो सामर्थ्य सन्तानलाई जन्म दिनुभयो। यो के थियो त? संसारमा असम्भव थियो, परमात्माको लागि सम्भव गरेर देखाइदिनु भयो। त्यसै कारणले हामीले पनि जब पिता परमेश्वरमा जे पनि समस्या छ, चाहे सन्तानको समस्या छ, सन्तान बिग्रेर समस्या छ, मलाई एउटा कुरा यस्तो लाग्छ, कतिजनाले हामीलाई यस्तो नराम्रो तरिकाले निन्दा गर्ने गर्नुहुन्छ, सच्चाइले धर्म बिगार्यो रे, सच्चाइले मान्छे बिगार्यो रे। ए हजुर, हाम्रो साथमा सबुत छ, बिग्रेका मान्छेलाई सच्याइरहेको छ ईश्वरको सच्चाइले। आज अघि हाम्रो भाइले गवाई बताएर जाँदा म घरमा बस्ने थिइनँ, मलाई खाली खान पिउन मात्रै मन लाग्थ्यो, कोहीसँग प्रेम थिएन। जब ईश्वरमा मन लगाए तब मेरा सबै गलत सङ्गतहरू छोडेर आज ईश्वरको सङ्गतमा लागेको छु। परमात्माले मलाई सच्याउनु भएको छ। के सच्चाइले बिगार्यो कि सुधार्यो त? बिगार्यो त? के बिगारेको छ त? बिगारेको छ। केलाई बिगारेको छ भने शैतानको दुष्ट कर्मलाई बिगारेको छ, शैतानको दुष्ट विचारलाई बिगारेको छ, शैतानको दुष्ट योजनाहरूलाई र दुष्टाइहरूलाई चाहिँ बिगारेको छ। उसको कार्य सफल हुन सकेको छैन। ईश्वरीय सत्यताको कार्यहरू सफल गराएर देखाउनु भएको छ। कसले? हाम्रा महान अनुकारी पिता परमेश्वरले। फेरि जोरदार तालीले धन्यवाद गरौँ यस्ता सामर्थ्य, यस्ता शक्तिशाली, यस्ता महिमाका दाता ईश्वर पितालाई। आज हामीले पुकार गर्न पाएका छौँ, धन्यवाद गर्न पाएका छौँ होइन। जसले रच्नुभयो उहाँको काखमा बसेर लडीबुडी गरेर, पिता मलाई त यो चाहियो, परमात्मा मलाई त यो चाहियो भन्दा परमेश्वरले भन्नुभएको छ, धन्यवाद गर, तेरो अगाडि आइसकेको छ, भइसकेको छ। परमेश्वरले प्रकट गरिसक्नु भएको छ। ईश्वर परमात्मामा टाइम लाग्दैन। टाइम किन लाग्दैन भने खाना पकाएको छैन भने खाना पकाउनको लागि टाइम लाग्छ। पाकिसकेको खाना पस्केर खान टाइम लाग्छ र? लाग्दैन। त्यस्तै सबै खाना तयार गरेर पकाएर भाँडाकुँडाले सबै तयार पारेर परमात्माले भन्नुभयो, मेरो बच्चा तिमीहरू डराइएका छौ, तिमीहरू भुतारिएका छौ, तिमीहरू तडपिएका छौ, तिमीहरू बोझमा दबिएका छौ, अब मतिर आऊ, मैले तयार गरेको शक्तिको वचन खाऊ र उद्धार पाऊ भनेर हामी सबैजनालाई परमात्मा पिताले के गर्नुभयो? बोलाउनु भयो। हामीले चिनेनौँ ईश्वरलाई, ईश्वर पिताले चाहिँ हामीलाई चिन्नुभयो। त्यसैले परमात्माले भन्नुभएको छ, तिमीलाई मैले आमाको गर्भमा रच्नुभन्दा पहिल्यै चिनिसकेको छु बच्चा, चिन्ता नगर, तिम्रा समस्यालाई मैले हटाइसकेको छु। मन ठुलो गर, विश्वास बलियो गर, विश्वासमा कम छ भने वचन खाऊ, धन्यवाद गर, तिमी सामर्थ्यलो भएर पुरा महिमित कार्य तिम्रो जीवनमा प्रकट गरिसकेको छु। तिमी नडराऊ, तिम्रो लागि त म छु। तिमी कमजोर नभऊ, तिम्रा सबै कमजोर नसा, हड्डी, मुटु, मन, मस्तिष्कलाई बलियो पार्ने वचन लगाइदिसकेको छु। धन्यवाद गर, पाइसक्यौ। ईश्वर पिताले सजिलोसँग हामीलाई यस्तो उद्धारको मार्ग देखाउनु भयो। त्यसैले परमात्माले भन्नुभएको छ, हाम्रा निम्ति यो जगत सृजना गर्नुभयो। कसको निम्ति? हाम्रा निम्ति होइन। अन्न अनाज बनाउनु भयो कसको निम्ति? हाम्रा निम्ति। कुनै पनि मनुष्यले एउटा सानो दाना कोदोलाई सृष्टि गर्न सक्नुहुन्छ र यो दुनियाँमा? कसैले सक्नुहुन्छ र? एउटा सानो दाना मकैलाई पनि सृष्टि गर्न सक्नुहुन्छ र? सक्नुहुन्न। मकैबाट पिठो बनाउनु होला, मकैबाट भुटेर खाने योग्य बनाउनु होला, तर खुदै रच्न त सक्नुहुन्न नि। तर हामी
लागि तडपिनै पर्दैन। कहाँ जाने होला, के गर्ने होला, कसलाई सुनाउने होला, कसले सुन्देला, कसले भन्देला भन्नै पर्दैन। तपाईँ गुप्तमा रहनु भएको, हृदयमा रहनु भएको अन्तर्यामी परमात्मालाई धन्यवाद गरेर पिता तपाईँ जान्नुहुन्छ, मैले भन्नुभन्दा, मैले पुकार गर्नुभन्दा पहिले मेरो हृदयका पुकारहरू तपाईँले सुन्नुहुन्छ पिता। तपाईँले म भित्र पुरा महिमा र आशीर्वाद दिइसक्नुभयो पिता। धन्यवाद भनेपछि पुरा महिमाको काम परमेश्वरले गरिसक्नु भएको छ। परमेश्वरले गरेको काम आधा अधुरा हुँदैन, मनुष्यले गरेको काम आधा अधुरा होला। हाम्रो सोचको कारणले पनि काम ईश्वरले गर्न नपाउनु भएको होला। आजबाट पुरा सम्पूर्ण मनले परमेश्वरमा भरोसा राख्नुहोस्। परमेश्वरले तपाईँको बाटो सिधा अनि सजिलो बनाइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ भनेपछि ईश्वर पिताले गरिसक्नु भएको छ। त्यसैले त भन्नुभएको छ कि तिम्रा सम्पूर्ण मार्ग मलाई सुम्प, बाङ्गो टिङ्गो टेढो बनाएर शैतानले घुमाइरहेको छ भने पनि मैले तिमीलाई सजिलो, तिम्रो लागि अप्ठ्यारो लागेको, तिम्रो लागि गाह्रो भएको, तिम्रो लागि कमजोर भएको कामहरू पनि मलाई पुकारेर मलाई सुम्पिदेऊ भने त्यही काम मैले सजिलोसँग सम्पन्न गरिसकेको छु। आनन्द गर बच्चा, तिम्रो जीवनमा काम मैले गरेको छ, तिमी गरेको छु, तिमी भित्र मैले काम गरेको छु। जसरी मेरो नानी सानो सुसम्पन्नतालाई मैले स्याहार गर्छु, मैले सेवा गर्छु, उनलाई डाइपर चेन्ज गर्नुपर्छ कि, खाना खिलाउनु पर्छ कि, सुताइदिनु पर्छ कि, उनको लागि म रातभरि पनि के गर्छु, उनको लागि जागा बसेर मैले उनको सेवा गर्छु। न मैले मर्दा लिएर जाने, न मैले जन्मिँदा लिएर आएको उस सन्तानको लागि त यति मैले गर्छु भने परमात्माले त हामीलाई जन्मिँदा पनि लिएर आउनुभयो र यो शरीरलाई छोड्दा पनि लिएर जानुहुन्छ। के उहाँले हाम्रो ख्याल, हाम्रो रक्षा, हाम्रो सुरक्षा, हाम्रो सेवा गर्नुहुन्न र गरिसक्नु भएको छ, भइसकेको छ। पिता परमेश्वरमा कुनै कुरा पनि असम्भव छैन। त्यसैले यो दुनियाँमा जे पनि चिज छ, बोट बिरुवा, पानी, हैन, पानीका मूलहरू कसले फुटाएको? मनुष्यले फुटाउनु भयो र एक थोपा पानी कसैले रच्न सक्नुहुन्छ र सक्नुहुन्न। तर तपाईँ हामी भाग्यमानी, हाम्रो पिता परमेश्वरले हाम्रो सबै महिमाको स्रोत बनेर सबै उद्धारको कार्य गरिरहनु भएको छ। सच्याउनु पर्नेलाई सच्याउनु भएको छ, हटाउनु पर्नेलाई हटाउनु भएको छ, हैन, बढाउनु पर्नेलाई बढाउनु भएको छ। कहिले कहिले समस्या, हालत, कठिनाइ आयो भने चिन्ता नगर्नुहोस्। जसरी एक दिन यो वचन त पहिले पनि बताएको, तर पनि हामी शिक्षाको लागि हरेक वचन कहिले पुरानो हुँदैन, सधैँ नयाँ हुन्छ, हैन। मन्दिरभित्र बस्ने एउटा ढुङ्गालाई, एउटा प्रष्ट भाषामा भन्दा मन्दिरभित्र राखेको ढुङ्गालाई बलिनीको ढुङ्गाले क्वेसन गरेछ, एउटा प्रश्न राखेछ, हैन। मूर्ति भाइ तिमीलाई चाहिँ सबैले माया गर्छन्, सबैले प्रेम गर्छन्, सबैले झुक्छन्, ढोक्छन्, हरेक कुराहरू ल्याएर तिमीलाई दिन्छन्। मलाई चाहिँ के गर्छन् त, तिमी भित्र तिमीलाई जान चाहिँ तिमीलाई चाहिँ पवित्र पार्छन्, मलाई चाहिँ खुट्टा पुस्छन्, जुत्ता राख्छन्, थुक्छन्, अनादर गर्छन्। तिमी चाहिँ त्यति सोचिएर बस्ने, तिमी पनि एउटै पहाडबाट झरेको ढुङ्गा, म पनि एउटै पहाडबाट झरेको ढुङ्गा। तिमीलाई चाहिँ त्यति धेरै आदर, मलाई चाहिँ किन अनादर? मलाई चाहिँ सबैले उल्चिने, थुक्ने, पानी पर्छ, पानीले पनि छुटेकै छ, घाम चर्किन्छ त्यसले राख बनाएकै छ, असिना आउँछ छुट्छ, सबै खालको पीडा चाहिँ मलाई पर्ने। अनि तिमी चाहिँ सुरक्षित छ, तिमीलाई चाहिँ राम्रो चिटिक्कको भवनभित्र सजाएर राख्ने सबैले, अनि सबै कुरा ल्याएर पनि तिमीलाई चढाइदिने। तिम्रो चाहिँ यति मूल्य, मेरो चाहिँ किन मूल्य भएन? तिमी पनि, तिम्रो जात पनि ढुङ्गा हो, मेरो जात पनि ढुङ्गा हो। तिमी चाहिँ त्यति आशिषित, तिमी चाहिँ त्यति आदरको योग्य, म चाहिँ किन अनादर भएँ भनेर चाहिँ त्यो बलेनीमा राखेको ढुङ्गाले भित्र भएको मूर्तिलाई सोधेछ। अनि त्यसरी सोधेपछि भित्र भएको मूर्तिले त्यो बलेनीको ढुङ्गालाई के भनेछ भने, त ढुङ्गा भाइ, तिमी पनि एउटै पहाडबाट झरेको ढुङ्गा,
म पनि एउटै पहाडबाट झरेको ढुङ्गा। तिमीलाई कारिगरहरूले के गरे त? एकदमै हम्मरले हाने चोट दिए। तिमी चुकिहाल्यौ, तिमी टुटिहाल्यौ। त्यसकारण तिमी केमा छौ? अनादरमा छौ, तिमी बलेनीमा छौ। तिमीले सबै कुरा सहनु परेको छ। तर मलाई पनि त्यही कारिगरले एकदमै हम्मरले हाने, हथौडाले हाने, हैन, एकदमै जोडले हाने। तर म भित्रबाट मजबुत भएँ, म भित्रबाट चुकिन, भित्रबाट म टुटिन। त्यसकारण म आदरको योग्य भएँ। तिमी समस्या आउँदा हम्मरले हान्दाखेरि टुटिहाल्यौ, गलिहाल्यौ, फुटिहाल्यौ। त्यसकारण तिमी दुखी छौ। म चुकिन, समस्या आउँदा नि, बाधा आउँदा नि, त्यही चोट आउँदाखेरि पनि म भित्रबाट मजबुत भएँ। त्यसकारण मेरो लेभल परमेश्वरले के गर्नुभएको छ? उच्च राख्नु भएको छ भनेर चाहिँ त्यो भित्रको मूर्तिले त्यसरी भनेपछि तब उसले बुझेछ, होइन? हामी पनि समस्या त सबैलाई आउँछ, होइन? शाखा प्रमुखलाई नै आउला, उपप्रमुखलाई नै आउला, लिडरलाई, जनलाई, सबैलाई आउला। तर चोट टुट्नुहुन्न भित्रबाट, उहाँको लेभल ईश्वरले बढाउनुहुन्छ। जो भित्रबाट टुट्नुहुन्छ, चुक्नुहुन्छ, कमजोर हुनुहुन्छ, उहाँको लेभल के हुन्छ? घटेर जान्छ। मनुष्य त मनुष्य हो, हामी सबै एउटै कम्पनीका मान्छे। हाम्रो मेन कम्पनी ईश्वर हुनुहुन्छ। हामी सबैलाई ईश्वरले रच्नुभयो। हामी सबैको सृजनाकार परमेश्वरै हुनुहुन्छ। तर समस्या आउँदा जो चुक्दैन, जो टुट्दैन, जो गल्दैन, जो तडपिँदैन, जो आत्तिदैन, उसको लेभल परमेश्वरले बढाउनु भएको हुन्छ। उसको जीवन ईश्वरले बढाउनु भएको हुन्छ। जो चुक्नुहुन्छ, जो टुट्नुहुन्छ, जो तडपिनुहुन्छ, उहाँको जीवन ईश्वर के हुन्छ? तुच्छ हुन्छ। त्यसैले उच्च जीवनको लागि टुट्नु हुँदैन, कमजोर हुनु हुँदैन। कमजोर नहुनको लागि परमात्माले प्रत्येक समयमा वचनले उत्साहित गर्नुभएको छ। न डराऊ बच्चा, म तिमीसँग छु। न डराऊ सन्तान, तिम्रो लागि महिमा काम मैले गरिसकेको छु। धन्यवाद गर, भइसकेको छ। कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छ। त्यसैले त्यो भवनभित्र भएको मूर्ति भन्दा पनि जिउँदो मूर्ति त हामी हौ, होइन? त्यो मूर्ति आँखा छ, देख्दैन, कान छ, सुन्दैन, मुख छ, बोल्दैन। तर हामी मूर्ति हौ, ईश्वरका मूर्ति, ईश्वरका भवन। हामीले चाहिँ के गर्छौँ? भएका वचन सुनेका छौँ कि छैनौँ? छौँ। हामी जिउँदा मन्दिर हौ। कसको त? पिता परमेश्वरको बनेको त्यो चिजभन्दा पनि बहुमूल्य तपाईँ हुनुहुन्छ। तपाईँ अब गिरिसकेको तल्लो लेभलकोमा घुँडा टेक्नुहुन्छ या तपाईँलाई रश्मिसँग घुँडा टेक्नुहुन्छ? तपाईँको खुसीको कुरा। तपाईँलाई रश्मि त ईश्वर हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। त्यहाँ भित्र बस्ने मूर्ति त त्यो के हो त? ईश्वर निर्मित कुरा हो र मनुष्य निर्मित कुरा हो। मनुष्यले बनाएको मन्दिरमा ईश्वर वास गर्नुहुन्न। ईश्वर त आफैले बनाएको मन्दिरमा वास गर्नुहुन्छ। ईश्वरले बनाएका मन्दिर हामीहरू हौँ। हामी सबैजना हौँ। हामी सब मन्दिर हौँ। हाम्रो पोखरामा जति मनुष्य निर्मित मन्दिर छ नि, त्यहाँभन्दा धेरै ईश्वर निर्मित मन्दिर छ। हेर्नुहोस् त यहाँ कति धेरै मन्दिर, कति धेरै मन्दिर। त्यसैले मनुष्य निर्मितमा ईश्वर वास गर्नुहुन्न। ईश्वर परमात्मा त आफूले बनाएको मन्दिरमा वास गर्नुहुन्छ। काहीँ टुटफुट भएको छ भने त्यसलाई सच्याएर, सुधारेर, यो मन्दिरलाई क्यान्सर बनाएर, किडनी फेल बनाएर, मुटुको रोग बनाएर, होइन, नसा हड्डीको रोग बनाएर, सुगर प्रेसर बनाएर, ऋणको आत्मा बनाएर मन्दिरलाई भत्काउन लागेको छ भने त्यो भत्काउन लाग्नेलाई ईश्वर पिता के भन्नुहुन्छ भने त मेरो मन्दिरलाई नष्ट गर्नेलाई मैले नष्ट गर्छु। तर तिमीमा मैले वास गरेको छु बच्चा, तिमी नडराऊ। तिमीसँग मैले वास गरेको छु। तिमीलाई मैले एकदमै उत्तम र आशिषको आत्मा दिएको छु। यो दुनियाँमा जति पनि आत्मा छ त्यहाँभन्दा पनि शक्तिशाली आत्मा हामीले पाएका छौँ। तपाईँ शक्तिशाली हुनुहुन्छ। सानोतिनो कुरामा कमजोर नहुनुहोस्, पुरा मन ईश्वरमा बढाउनुहोस्। ईश्वरलाई धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। परमात्मा पिताले परिपूर्ण महिमा र आशीर्वाद हामी सम्पूर्णलाई दिइसक्नु भयो भन्दै यहाँहरूबाट बिदा हुने अनुमति माग्दछु। धन्यवाद गर्छु पिता यीशु मसीहको नाउँमा। र आजको यसै महिमाका
प्रस्तुता परमेश्वरको आत्मिक सन्तान हाम्रो रामजी पौडेल सर हजुर र सृष्टि म्याम हजुरलाई पनि परमात्माको अरू अब्बल आशीर्वाद मिलिरहेको छ, मिलिसकेको छ र मिलिरहनेछ भन्दै धन्यवाद गर्छु पिता यसो मसीहको नाममा।